राम्रो ठाउँ हामी आज जति भयो नि आज हामी फेसबुकको माध्यमबाट लाइभ पनि हामी जाँदै गर्नेछौँ। त्यो भएपछि सबैजनाले आफ्नो समयमा हेर्न गर्न सक्नुहुन्छ है त। सलोम सलोम तपाईको त नामै सलोम है? हजुर यहाँ घामले सताइ राखेको बेला चन्द्र सालम मन गरेको थिएँ। हो नि चन्द्र सालम। विदुर भाइकोमा अलिकति लाइट पुगेन। सलोम सलोम तपाईको त नामै सलोम है? तपाईको फेसबुकको अब आउन थाल्यो हैन? हैन लाइट पुगेन बस अलिकति घामले सताइ राखेको बेला ल यता फेसबुकमा पनि जान थाल्यो। यसलाई एक दुई ठाउँमा शेयर गरिदिउँ, त्यसो भएपछि सजिलो हुन्छ। शेयर भाया ट्विटर, सेन्ड इन व्हाट्सएप। अरू के नयाँ प्रविधि रहेछ नि त। विभिन्न छ होला यो। ठीक छ, शेयर गर्न त धेरै राम्रो रहेछ त। यो त यताबाट अरू कोही बस्छन् भने बस्न मिल्ने। 5 जनालाई शेयर गर्न मिल्ने रहेछ। ओके, रमाइलो भयो त यो। यसलाई अलि तयारी गरेर अलिकति गरौँ है त। यहाँ अरू साथीहरू आउँदै गर्दा अनि यसलाई एउटा कुनै पनि ग्रुपमा JPN होइन नि, FB वाच। ठीक छ, हामी शेयर गर्दै गरौँ। म यसो केही कुरा एउटा यस्तो पृष्ठभूमि राख्दै गरौँ। ए ल हुन्छ, कति साथीहरू आउँदै गर्नुहुन्छ अनि जोडिँदै गर्नुहुन्छ लाइभमा, फेसबुक लाइभमा अनि जुममा। अनि पछिबाट जसले रेकर्डेड अनि पछि फेरि आउँछ, अपलोड हुन्छ, भिडियो हुन्छ, हेर्नुहुनेछ। यहाँ सबैजनालाई त्यहाँ पालिसक्नुभएकालाई पनि हार्दिक स्वागत, सलोम छ। आज हामी फेरि यसरी दोस्रो तेस्रो पटक हाम्रो भइराखेको छ। हामी दलभित्रबाटै हाम्रा कतिपय मूलभूत दृष्टिकोण, मूल्य, मान्यता, सैद्धान्तिक आधारशिला जब के छन् र जनजागरण पार्टी नेपालमा भएका सवासै दलहरूभन्दा बढी दलहरू पहिले भइरहेको अवस्थामा विगत 8-10 वर्षबाट जुन रूपमा राजनीतिमा सक्रिय भइराखेको छ, एउटा लोकतान्त्रिक, विधिसम्मत, सहभागी, समानुपातिक लोकतन्त्रको पक्षमा छ। अरू दलका पनि धारणा यस बारेमा छँदैछन्। हाम्रो वैशिष्ट्य के छ त, विशेषता के छ? What are our distinctives, our salient features? What make us different, set us apart from the crowd? अरू दल भन्दा के अर्थमा हामी भिन्न? दाबी मात्रै गर्ने कुरा हामी गतिलो र निर्गतिलो भन्ने कुरा होइन, तर वास्तवमै हाम्रो वैचारिक मूल्य मान्यता, नीतिगत हाम्रा अनि मूल्य मान्यता कुन अर्थमा वास्तवमा फरक छन्, भिन्न छन् र अर्थपूर्ण छन्। आज हामीले अघिल्लो हप्ता कल्याणकारी समाज को अवधारणा, कल्याणकारी समाज भनेको के हो, किन आवश्यक छ, कसरी
यो सम्भव हुन्छ यसको बारेमा एक प्रकारको विस्तृत हामी लगभग 1 घण्टा चर्चा गरेका थियौँ भने आज हामी हाम्रा मूलभूत सैद्धान्तिक वैशिष्ट्यकै त्यही लगभग त्यही प्रसङ्गमा चर्चा गर्ने क्रममा किन जनजागरण पार्टीको उपादेयता अथवा रिजन डिरेक्टर भने जस्तै यो जुन एक्जिस्टेन्समा छ अस्तित्वमा छ यसको सान्दर्भिकता यो दल अस्तित्वमा रहिरहने किन सान्दर्भिक छ यसले हामी चर्चा गर्नेछौँ। अहिले मात्रै मैले फेसबुक प्रोमा एउटा देखाउँदै थिएँ त्यहाँबाट एउटा मैले पोस्ट फोटो राखेको थिएँ। त्यो फोटो के थियो भने सरकारका शासन पद्धतिका प्रणालीका विभिन्न स्वरूपहरू मध्येमा एउटा मात्रै स्वरूप छ जो चाहिँ अरूभन्दा भिन्न छ। विभिन्न प्रकारका तन्त्र शासन प्रणालीमा के हुन्छ भन्दाखेरि कि त एक व्यक्तिको एउटा परिवारको एउटा दलको एउटा शक्ति समूहको सेनाको कोटेरीको पावर ग्रुपको मिलिटरी जुन्टाको अथवा अलिगार्कहरूको प्लुटोक्र्याट्सहरूको टेक्नोक्र्याट्सहरूको एउटा समूहले जहिल्यै पनि नीतिलाई विधिलाई शासन सत्तालाई आफ्नै मनमौजीको लागि आफ्नै सत्ता लम्ब्याउनुको लागि प्रयोग गरिराखेको हुन्छ। हाम्रो यो हामी देख्छौँ। एउटा यस्तो पनि शासन पद्धति छ प्रणाली छ जसले भन्दछ जसमा हामी देख्दछौँ कि एउटा व्यक्ति समूह चाहे त्यो मेजोरिटेरियन नै किन होस् त्योभन्दा माथि चाहिँ विधि रहन्छ। त्यो भनेको रिपब्लिकन मोडल हो। हामीले प्रश्न पार्नै पर्छ रिपब्लिकन भन्दै गर्दा अमेरिका रिपब्लिकन पार्टी भन्ने मात्रै अथवा त्यो पार्टी नै भन्ने कुरा सम्झना नहोस् त रिपब्लिकन भन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा भनेको द स्पिरिट अफ जुरिस्प्रुडेन्स अर्थात् को व्यक्ति 1 मा छ 2 मा छ बहुमतमा छ 70% छ हैन 80% छ त्यसको आधारमा होइन। एउटा व्यक्ति होस् एकातिर अनि सिङ्गो राज्य सत्ता अर्कोतिर त्यति भए तापनि अनि शक्तिको संख्याको बहुमतवादको अर्थमा होइन तर हामीले स्थापित गरेका मूल्य मान्यता विधान संविधान अनुसार के न्यायचित छ छैन त्यस अर्थमा जाने हो भने रिपब्लिकन मोडल मात्रै जहाँ चाहिँ विधि सबैभन्दा माथि हुन्छ। मैले भने चाहिँ कि त एउटा संस्था एउटा समूह एउटा पार्टी एउटा दल एउटा वंश एउटा परिवार एउटा ग्रुप एउटा दल चाइनाको कम्युनिस्ट पार्टी होस् अथवा उत्तर कोरियाको कम्युनिस्ट पार्टी होस् एउटा दल एउटा सचिवालय एउटा परिवार हावी हुन्छ राज्य सत्तामा जहिले पनि। आज हामीले देख्दै आएको हुनाले कति स्थानले भोगी पनि नेपालमा विभिन्न प्रकारका तन्त्र भोगी पनि सकेको हुनाले हाम्रो मूलभूत मान्यता भनेको चाहिँ संविधानवाद हो। अनि संविधानवादको कुरा गर्दै गर्दा हामी कसले भन्छौँ कि हामी संविधानवाद विरोधी हौँ संविधान मान्दैनौँ कसैले पनि भन्दैन होइन। राष्ट्रको कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ सबैजना राजपत्र भन्ने उयो पनि छँदै थियो तर के अर्थमा जनजागरण पार्टीले भन्ने गरेको संविधानवाद आज दलले नेपालमा तोकेर भन्नुपर्दा लाग्छ र हाम्रो पार्टी भन्ने पार्टीभन्दा बाहेक मैले अरू खास देखेको छैन। कता कता गएर कि त एउटा वंशमा कि त सेनाको शक्तिमा कि त एउटा उदार तानाशाहमा कि त समूह समाज लोककल्याणकारी राज्य भनेर एउटा समुदायको वर्चस्व त्यसले चाहिँ अरूलाई दया गरेर भिख दिएर विकास गर्ने भन्ने अर्थमा गरिराखेका छन्। त्यसले गर्दा आजको हाम्रो बहस निकै जटिल विषयमा छ। आज हाम्रो जनजागरण पार्टीको विशिष्टता के र किन यही विषयमा रहेर आज हामी पार्टीका अध्यक्ष डाक्टर बिपी खनालसँग संवाद परिसंवाद हामी गर्नेछौँ। यहाँ सबैजनालाई फेरि पनि हार्दिक स्वागत सलाम गर्दै म अध्यक्षज्यूको अनुमति अगाडि बढ्न चाहन्छु। यहाँले केही तयारी केही गर्नु भएको छ अथवा हामी ओरली जाउँ? तयारी छ। ल त्यसो यो फ्लोर म तपाईँलाई दिन चाहन्छु। हाम्रा दलका निर्देशक सिद्धान्तहरू के छन् त हामी चर्चा गर्दै जानेछौँ। हजुर धन्यवाद। हामीले यो अर्केस्ट्रा डिजाइन गर्दै गर्दाखेरि हाम्रो घोषणापत्रमा के कुराहरू छन् मूलभूत कुराहरू के हुन् भनेर यो गर्दैछौँ। यहाँ म एकैछिन अलिकति यो टेक्निकल पार्टो बाँकी नै छ मैले को होस्ट बनाउनु पर्यो। हुन्छ हुन्छ हुन्छ
त्यसो भएपछि यहाँ अरू साथीहरू आउँदै हुनुहुन्छ। अहिले मदनजी जोडिँदै हुनुहुन्छ। हुन्छ म एउटा स्क्रिन सेयर यहाँ गर्न चाहन्छु त्यसो भने। ओके, यो चाहिँ हाम्रो घोषणा पत्रमा समावेश भएका मूलभूत विषयहरूलाई हेर्ने जमर्को गरिएको हो र आजको यो कार्यक्रममा जतिजना साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ र हामी जुममा छौँ, यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत भन्दछौँ। यो कार्यक्रमको डिजाइन गर्दै गर्दा त्यति धेरै पूर्व तयारी नगरिएको कारणले गर्दा पनि हामीले सहभागिता अलिक कम भएको छ, किनभने भर्खरै हामीले सोच्यौँ। अनि यो चाहिँ कसो हुन्छ भने हामीले यो कुराकानीमा रेकर्ड गर्छौँ, लाइभ रेकर्ड हुन्छ र लाइभ रेकर्ड हुँदै गर्दा हामीले यसलाई कम्प्युटरमा पनि रेकर्ड गर्छौँ र थोरै सकिएछ भने थोरै एडिटिङ गरेर पछि हाम्रो JPN TV छ त्यहाँ हामी प्रिमियर गर्छौँ। त्यस अर्थमा पनि अहिलेको हाम्रो सहभागिताले हामीलाई खासै धेरै प्रभाव पार्दैन भन्ने लागेको हो। त्यसकारण हामी जतिजना छौँ हामी दुवैजना मात्रै भए पनि गर्ने भने आएको थियौँ। त्यस अर्थमा हामी राम्रै ढङ्गले लागिराखेका छौँ भन्ने लाग्छ मलाई। एकैछिन है, मैले म्युट गरेँ, यहाँ अलिकति हल्ला चल्यो। विदुरजी तपाईँले यो उसको रोल गरिदिनु होला, एडमिनको रोल। धेरै धन्यवाद। फेरि पनि स्वागत भन्दछौँ ततिजना साथीहरू जुट्नु भएको छ र अब यसपछि अहिले लाइभ होइन तर पछि रेकर्डेड प्रोग्राम यसको प्रिमियर हुँदाखेरि JPN टिभीमा युट्युब च्यानल JPN टिभीमा जो जति जोडिनु हुनेछ यहाँहरू सबैलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। निर्देशक सिद्धान्तहरूका बारेमा हामी कुराकानी गर्दैछौँ जनजागरण पार्टी नेपालको। अहिले मसँग हाम्रा पार्टी प्रवक्ता र केन्द्रीय सचिवालय सदस्य विदुर अधिकारी हुनुहुन्छ। त्यसै गरी हाम्रा पार्टीका विशेष कार्यकर्ताहरू पूर्वाञ्चलबाट र गोर्खाबाट पनि जोडिनु भएको छ। यहाँहरूलाई स्वागत भन्दछौँ र आम दर्शकहरूमा हाम्रो स्वागत यसरी नै रहनेछ। निर्देशक सिद्धान्तहरू पार्टीका लागि सबैभन्दा गाइडलाइन, ड्राइभिङ फोर्स र अझ भन्ने हो भने यो टनेल हो। टनेलमा पसिसकेपछि दायाँ बायाँ छिर्न पाइँदैन, जतापट्टि जानुपर्ने हो त्यहाँ मात्रै जान पाइन्छ, पारिपट्टि निस्कने ध्येयमा हुन्छ। त्यस्तै गरी निर्देशक सिद्धान्तहरूलाई मान्नपर्छ भन्ने हामीलाई लाग्दछ। निर्देशक सिद्धान्तहरूको कुरो गर्दाखेरि हामीले यी आधारभूत कुराहरूलाई बढ्ता जोड दिएका छौँ। पहिलो, नैतिकता, धार्मिकता, अहिंसात्मक चिन्तन र अभ्यासद्वारा प्रेम, न्याय, सत्यता र लोक कल्याणकारी समाज स्थापना गर्ने प्रतिबद्धतामा निरन्तर लागिरहन पार्टीले स्वीकार गरेको आफ्नो झन्डामा अङ्कित, यहाँ अलिकति बिग्रेछ कुरो, अङ्कित 7वटा ताराहरूसँग जोडेर आफ्ना निर्देशक सिद्धान्तहरू निम्नानुसार प्रस्तुत गरेका छौँ भनेर हामी यहाँ भन्दैछौँ। यो चाहिँ घोषणापत्रमा लेखिएको जस्ताको तस्तै ल्याएँ। यहाँ मैले कपी पेस्ट गर्दाखेरि यो अक्षर चाहिँ क्यारेक्टरहरू चेन्ज भएको रहेछ। यसलाई सुधारेर पढिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँनिर हामीले भन्दै गरेको कुरा चाहिँ हामीले जहिले पनि जब पोलिटिकल फिल्डको कुरा गर्दैछौँ हामीले नैतिकताको कुरालाई एकदमै जोड गरिराखेका छौँ। अलिक धार्मिक चरित्र हुनुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ। हामीसँग अहिंसात्मक चिन्तन हुनु पर्यो, आध्यात्मिक चिन्तन सँगसँगै अहिंसात्मक चिन्तन हुनु पर्यो। तोडफोड, आगजनी, होइन, डिभास्टेसन चाहने हाम्रो चाहना कतै छैन। हामी त्यो ढङ्गले लागिराखेका छौँ। अहिंसात्मक सिर्जनाका कुरा हामी जहिले पनि गर्दछौँ। अभ्यास, यो चाहिँ चिन्तन र अभ्यास, अहिंसात्मक चिन्तन मात्र होइन अभ्यास पनि द्वारा चाहिँ हामीले हाम्रो समाजमा प्रेम, न्याय, सत्यता र लोक कल्याणका कुराहरूलाई स्थापना गर्न खोजिराखेका छौँ र त्यही प्रतिबद्धतामा हामी लागिराखेका छौँ। हाम्रो झन्डामा यहाँ तपाईँले देखिराख्नु भएको छ, यो स्क्रिनको तपाईँको बायाँतिर मेरो दाहिनेतिर
स्क्रिनमा 7वटा ताराहरू छन्। 6 कुने ताराहरू अलिकति फरक छ। 6 कुने ताराहरू आएको छ, यसलाई डेभिड स्टार पनि भनिन्छ र यो शालोमको तारा हो। त्यसकारण हामीले हाम्रो के भने स्यालुटेसन, एकले अर्कालाई सम्बोधन गर्दै गर्दा हाई हेलो गर्दै गर्दा शालोम भन्छौँ। शालोमसँग शान्ति छ। शान्तिभित्र प्रगति र समृद्धिको कामना सहित छ। त्यो शान्ति भनेको एकदमै चुपचाप बसिराख्ने खालको शान्ति होइन, यो भाइब्रेटेड छ, भाइब्रेसन ल्याउँछ यो शान्तिले र यो शान्तिमा तपाईँलाई केही गरिरहन उत्साह दिन्छ। त्यो हो शालोमको अर्थ। र यी शालोमका 7वटा ताराहरूलाई हामीले हाम्रो मार्ग निर्देशक सिद्धान्तको रूपमा परिभाषित गरिराखेका छौँ। दोस्रो स्लाइडमा हामीले पहिलो निर्देशक सिद्धान्त के हो भनेर हेर्छौँ। राष्ट्रियता। कुनै पनि पार्टीका लागि, राजनीतिक दलका लागि राष्ट्रियता सबैभन्दा आधारभूत सिद्धान्तमा पर्नुपर्दछ। राष्ट्रियताको कुरा गर्दा हामी हाइपर नेसनलिजमको पक्षमा छैनौँ, अति राष्ट्रवादका कुराहरू हामी गर्दैनौँ, किनभने हामीले एउटा मध्यमार्गी राष्ट्रवादको कुरा गर्छौँ। किनभने हामी मानव समाज अहिलेको ग्लोबल भिलेजको कन्सेप्टमा हामी विश्वका नागरिकहरू एउटा राष्ट्र भन्ने एउटा कन्सेप्ट डेभलप भइराखेको छ। संसारभरिका मानिसहरू अहिलेको प्रविधि, अहिलेको मिडिया, अहिलेको ट्रान्सपोर्टेसन लगायतका कुराहरूले सँगसँगै बसिरहने अवस्था बनेको छ भर्चुअल्ली। त्यसकारण पनि हाम्रो राष्ट्रियवादले अति राष्ट्रवादको पक्षमा कुरा गर्दैन। अति राष्ट्रवाद त्यति बेला हुन्छ जब हामी अमुक जाति, अमुक भाषा, अमुक धर्मको पक्षमा राष्ट्रवादलाई व्याख्या गर्न थाल्छौँ। त्यस अर्थमा हामी त्यो किसिमको राष्ट्रवादको कुरा गरिरहँदैनौँ। हामीलाई राजनीतिमा व्यक्ति वा दललाई भन्दा राष्ट्रलाई नै सदैव सर्वोच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता हो। यो राष्ट्रवादको कुरा गर्दै गर्दा हामीले यो देखाउनका लागि गरिराखेका हुँदैनौँ। हामी सधैँभरि नै हाम्रो मनमा हाम्रो राष्ट्रलाई प्रेम गर्ने कुराहरू रहन्छ। हामीले मान्दै गरेको हाम्रो राष्ट्र नेपाल राष्ट्रलाई सदैव स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्रको रूपमा हामीले हेर्न चाहेका छौँ। यसको अर्थ यो देश स्वतन्त्र छ, कुनै पनि वैदेशिक हस्तक्षेपमा, कसैको पराधीनतामा हामी उपनिवेश होइनौँ, स्वतन्त्र राष्ट्र हौँ। हामी स्वाधीन छौँ, आफ्नै खुट्टामा उभिन सक्ने राष्ट्र हौँ हामी, र हामी सार्वभौम राष्ट्रको अस्तित्वलाई स्वीकार गर्दछौँ। हामी सार्वभौम छौँ। हामीले भन्दै गरेको लोकतन्त्रमा जनता सार्वभौम हुन्छन् राष्ट्रका निम्ति भनिएको छ, तर अहिलेको अभ्यासले त्यो देखाउँदैन। हामी त्यो अभ्यासतिर लागिराखेका छौँ र आउँदा दिनहरूमा हामीले भन्दै गरेको राष्ट्रवादले जनतालाई र राष्ट्रलाई सर्वोपरि ठानेर काम गर्नेछौँ र जनतामा राष्ट्रियताप्रतिको अक्षुण्ण भावनाले मात्रै हाम्रो राष्ट्रियतालाई बचाउन सक्छ। नेताहरूले एक दुई ठाउँमा बोलेको राष्ट्रवादले होइन, जनताका मनमा राष्ट्रवाद झल्किनुपर्छ। राष्ट्रप्रेमको कुरा आउँछ यसमा। राष्ट्रप्रेम भनेको यो देशका निम्ति मरिमेट्छु भन्ने चाहना हो। अन्य देशहरूको ठुलो सुख, सयल, कम्फोर्ट देखाउँदा पनि लालायित नभइकन मुलुकप्रति नै वफादार भएर बस्छु, म यहीँ बसेर यही माटोमा रहन्छु भन्ने हो। राष्ट्रवादमा फेरि अर्को एउटा विचार आउँछ। त्यो विचार चाहिँ के हो भने राष्ट्र, यो जुन राजनैतिक टेरिटोरीभित्र हामी छौँ, सीमाभित्र भनौँ, मुलुक देशको नक्सा, त्यो भित्र बस्दै गर्दाखेरि हामीले मान्नुपर्ने कुरा के हो राष्ट्रवादमा भने यहाँको माटो, यहाँका मान्छेहरू र यहाँको मान्यतालाई हामीले आत्मसात गर्ने, प्रेम गर्ने भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रवादले बढी भन्दछ। त्यसकारण हाम्रो राष्ट्रवादमा हामीले कहिले पनि त्यो खालको त्यो हाइपर नेसनलिजमलाई स्वीकार गर्दैनौँ भनेको कुरा त्यो। हामी उत्तरतिर फर्केर उत्तरको छिमेकीलाई वा दक्षिणतिर फर्केर दक्षिणको छिमेकीलाई गाली गरेर राष्ट्रवादी बन्न चाहँदैनौँ। हामीले भन्दै गरेको राष्ट्रवाद चाहिँ हामी यहाँको माटो, यहाँका मान्छेहरू, हाम्रा छिमेकीहरू, हाम्रो देशका नागरिकहरू सबैलाई समान ढङ्गले हेर्ने, समान ढङ्गले बुझ्ने, समान ढङ्गले प्रेम गर्ने, उनीहरूको सेवा गर्ने र यहाँको मान्यतालाई प्रेम गर्ने राष्ट्रवादको कुरा गर्दछौँ। हजुर हजुर, एउटा यहाँ परिस्थितिले प्रस्तुत गर्दै भन्दाखेरिमा यो राष्ट्र चाहिँ मानिसको जिम्बोइजम, देशभक्तिको भावनालाई खेलाउने, ब्ल्याकमेल गर्ने, इन्स्टिगेट गर्ने रूपमा पनि प्रयोग भएको छ। नेपाली होइन, ढुङ्गा र माटो के भन्छ, नेपाल होइन नेपाली मुटु हो, माटो मुटु मुच्दैन भने नेपाल झुट हो। अर्थात् एउटा पहाड हिमाल पर्वतको एउटा सिमाना मात्र होइन राष्ट्र चाहिँ,
तर नेपाली मुटु अर्थात् त्यो देशका नागरिक, बासिन्दा, जनता, व्यक्तिको एउटा समष्टि नै राष्ट्र हो। गीतले पनि भनिसकेको अवस्थामा त्यो पनि के देखिन्छ कहिलेकाहीँ भने माटोको टुक्राको लागि, हिउँको थुप्रोको लागि, एउटा पिलरको लागि हैन हजारौं लाखौं सयौं जवानहरूको सैनिकको बलिदान भएको नि हामी देख्छौं। यो कता भावनालाई पनि छोडे, कतिको समझदार गर्दाखेरिमा एउटा स्वीकार पनि नहुने, तर आफ्नो राष्ट्रको समष्टि विकासको प्रगति चाहने चाहिँ राष्ट्रवाद हामीले भन्न खोजेको होइन त। अर्को राष्ट्र गर्नु परेन, कमजोर हुनु परेन, नेपाल फर्स्ट हुँदै गर्दा अरू पनि फर्स्ट हुँदै आउन् हैन, तर नेपालको पनि अवस्था रहनु पर्यो। त्यो धारणा वास्तवमा त्यो यो निकै यो संवेदनशील विषय भएको कारणले हरेक दलले हरेकले पनि अब राष्ट्रियता राष्ट्रवाद चाहिँ ल्याइ नै हाल्छन्। तर के अर्थ विशिष्ट भन्दै गर्दाखेरि यति भन्दा भन्दै पनि त्यो सिमाना, त्यो भूमि, त्यो भूगोलको अर्थ किन छ? किनकि त्यहाँ मानिस छ। मानिस भएन भने मानिसको बलिदान दिएर, व्यक्तिको बलिदान दिएर अर्को छिमेकीसँग युद्धै गरिरहनु वास्तवमा त्यो चाहिँ जिङ्गोइजम मात्रै हो। तर त्यो पेट्रियोटिजम नहुन सक्छ। त्यो नेसनलिस्टिक सोभिनिजम एउटा अति राष्ट्रवादी एउटा के भन्ने बहादुरी जस्तो हुन सक्छ। अनि मेरो कविता मैले बनाएको थिएँ, यहाँको माटो यहाँको बाटो जन्मी बन्दछ लाटो, शान्ति सेना कामदार विदेश जान्छ, यहाँको बाटो बनाउनुको साटो। विदेश गएर रेमिटेन्स कमाउने प्रकारको त्यो बाध्यतामा आज हामी छौँ हैन। आफै परोक्षसाथ काम गरेर कमाइ गरेर इम्पोर्ट हैन घटाएर एक्सपोर्ट गर्न सक्नु पर्नेमा बाहिर जानुपर्ने, शान्ति सेनामा जानुपर्ने, इन्डियाको हैन रेजिमेन्टमा जानुपर्ने, सिङ्गापुरको ब्रिटिस गोर्खा रेजिमेन्ट जानुपर्ने कुराहरू यो पनि एक प्रकार कता बिजाइरहेको छ। आज हामीले भनेको राष्ट्रवाद चाहिँ हरेक नागरिकको सार्वभौम सत्ता कायम राख्दै स्वतन्त्र स्वाभिमानी नागरिक भएर जिम्मा पाउँ, त्यो हो जस्तो लाग्छ मलाई। यसमा आएको के छ? सही हो। यो दोस्रो स्लाइडमा हामीले त्यही कुरा भनिराखेका छौँ। समग्रमा छोटकरीमा अघि नै भनेको कुरालाई यहाँ दोहोऱ्याइएको छ। राष्ट्रियता भनेको छिमेकी देशहरूका विरुद्ध उभिनु होइन, छिमेकीको भलो चिताउनु, राष्ट्रवादसँग राम्रो सम्बन्ध छ भनेर बुझ्दा हुन्छ। छिमेकीहरू सँगसँगै हामीले प्रगति गर्न सक्छौँ। उनीहरूको ईर्ष्या गरेर, उनीहरूका खुट्टा तानेर, उनीहरू माथि पर्न खोजेर हाम्रो राष्ट्रवाद बलियो हुन्छ भनेर सोच्नु पनि गलत हुन्छ। त्यसकारण समग्रमा मानव समाजलाई एकतिरबाट हेर्नुपर्छ। हामी सबै बराबरी हौँ भन्ने दृष्टिकोण, चाहे हाम्रो नजिकै उभिएका चाइनिज हुन् वा भारतीय हुन्, सबै मानिसहरू हुन् भन्ने त्यो एउटा मानवताको धारणाबाट पनि हेरिनुपर्छ। त्यसो हुँदै पनि हामीले आफ्नै देशको माटो, यहाँका मान्छेहरू र यहाँ विकसित भएको मान्यताप्रति एक किसिमको लगाव राखेको हुनुपर्छ। त्योभन्दा अलिकति माथि उठेर र त्यो लगाव, त्यो प्रेमले हाम्रो राष्ट्रवादलाई अझै परिष्कृत बनाउनु पर्छ। नेपाली नामले चिनिने माटो, अहिले यहाँ आउँछ कुरो, सीमाको कुरा आउँछ यहाँ हैन। हामीले लिम्पियाधुरा लिपुलेकको कुरा अघिल्लो वर्ष खुबै उठायौँ, अझै पनि त्यो उठाउनै पर्ने विषय बनेको छ। छिमेकीका विरुद्धमा छिमेकीको के भने सदियारको साँधलाई यसो मिच्दै गर्ने, सिमानाको ढुङ्गो हटाउने श्रापित हुन्छ, धर्मशास्त्रहरूले पनि भन्छन्। त्यसकारण पनि सिमाना जहाँ छ त्यहीँ हुनुपर्छ। त्यसलाई तलमाथि गर्दैमा कुनै देशले जितेको हुँदैन, त्यो हार्छ बरु। त्यसकारण यो कुरालाई हामीले अझै गहिरो ढङ्गले हेर्न पर्छ र हामीले भन्दै गरेको कुरा त्यही हो। नेपाली नामले चिनिएको माटोलाई हामीले अक्षुण्ण राख्न पर्छ। त्यो कसैको होइन, नेपालकै हो, नेपाली नै हो भनेर बुझ्न पर्छ। त्यसै गरी नेपाली नामले चिनिने मान्छे हाम्रा लागि सबैभन्दा नजिकका हुन् र यहाँको मान्यतालाई हामीले अटुट रूपमा प्रेम गर्न सक्छौँ, गर्नुपर्छ भन्ने प्रकारको राष्ट्रवाद हामीले स्थापित गर्न खोजिराखेका छौँ। अनि राष्ट्रप्रेम नागरिकको मूल कर्तव्य हो भनेर हामी भन्छौँ। किनभने राष्ट्रका निम्ति नै हामीसँग कति प्रेम रहेन, लगाव रहेन, चाहना रहेन भने एउटा मान्छेले केही पनि योगदान दिन सक्दैन। कसैलाई पनि भनौँ न उठाउन, उचाल्न, सँगसँगै हिँडाउन र उसको भलाइको निम्ति, लोक कल्याणको निम्ति कन्ट्रिब्युट गर्न सक्दैन। त्यसकारण पनि हामीले राष्ट्रप्रेम हामीभित्र
जागृत गर्नुपर्छ भन्न खोजिएको हो। क्लियर छ? हजुर, धन्यवाद। त्यसो भने हामी अर्को बुदामा जाउँ। दोस्रो हामीसँग 7 वटा छन्। 7 मध्ये 7औं चाहिँ हामीले अघिल्लो हप्ता अलिकति चर्चा गरिसकेका छौँ लोक कल्याणकारी समाजको कुरा। हामी त्यसमा त्यति धेरै जाँदैनौँ आज, किनभने किन दोहोऱ्याइरहनु र हामीसँग अर्को एपिसोड बनिसकेको छ। दोस्रोमा हामी जाउँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो अहिलेको पछिल्लो राजनीतिक व्यवस्था हो। नेपालको संविधान 2072ले यसलाई एकदमै बलियो गरी अँगालिसकेको छ। हामीले यसलाई अझै परिष्कृत रूपमा हेर्ने चाहना राखेका छौँ। राज्य सञ्चालनका लागि जनता आफैले सार्वभौम शक्तिका रूपमा आफैमाथि शासन गर्ने राजनीतिक व्यवस्थालाई लोक कल्याण भनिन्छ। यो के अरे लोकतन्त्र भनिन्छ। लोकतन्त्र राजनीतिक सिद्धान्त हो। यसमा जनता आफैले आफैद्वारा आफैमाथि शासन गर्ने भन्ने जुन पुरानो परिभाषा छ, त्यही परिभाषालाई हामीले मानेका छौँ। जनप्रतिनिधिहरूद्वारा मुलुकको शासन सत्ता सञ्चालन हुनुपर्छ, कसैबाट टीका लगाइएको आधारमा होइन। किनभने हामीले अहिलेको पछिल्लो राजनीतिक परिवर्तनका कुराहरू हेर्दै जाने हो भने हामीले राजतन्त्रलाई फालिसकेका छौँ, हामी गणतन्त्रमा आइसकेका छौँ। त्यसकारण पनि अहिले आम रूपमा आम जनचाहना जनभावना अनुसारको एउटा शासन पद्धति कतै हुनुपर्छ भने त्यो लोकतन्त्र हो भन्ने बलियो मान्यता बन्दै गइराखेको बेला छ। आधुनिक राजनीतिक व्यवस्थामा सर्वत्र स्वीकृत शासकीय प्रणाली नै अहिलेका लागि लोकतन्त्र हो। यसको विकल्पमा योभन्दा सहज, योभन्दा परिष्कृत, योभन्दा स्वीकृत भनौँ न राजनीतिक व्यवस्था अहिले विश्वमा छैनन् भनेर पनि मान्छेहरूले भन्न थालिसकेको बेला छ। त्यसकारण लोकतन्त्रको लागि यति गहिरो एकदमै अविरल चाहना हामी हरेकसँग हुनपर्छ। किनभने यही लोकतन्त्र प्राप्तिका लागि नेपाल जनताले देशमा पटक पटक आन्दोलन गरेका छन्। पटक पटक हामीले यो चाहिँ कुरालाई स्वीकार्नै पर्छ। किनभने यी आन्दोलनहरूका पछाडि कुनै न कुनै अर्थले लोकतन्त्र नियो बनेको, लोकतन्त्रका लागि वा त्यति बेला हामीले प्रजातन्त्र पनि भन्दै थियौँ। अब यसो भन्दै गर्दाखेरि लोकतन्त्र र गणतन्त्रका बीचमा के फरक छ भन्ने कुरा पनि हुन सक्छ। विदुरजी, तपाईँ के भन्न चाहनुहुन्छ यहाँ? यसमा म के भन्न चाहन्छु भने लोकतन्त्र एउटा अवधारणा हो है त। लोकले नागरिकले शासन गर्नुपर्छ, नागरिककै इच्छा अनुसार शासन चल्नुपर्छ भन्ने अवधारणा हो। अलि व्यापक, अलि अमूर्त। संवैधानिक राजतन्त्र पनि लोकतन्त्र बन्न सक्छ। कहिलेकाहीँ साँच्चै असलै तानाशाह अथवा असल शासक रहेछन् भने सिङ्गापुरका ली कुन यूदेखि लिएर विभिन्न राज्यका कति शासकहरू दक्षिण कोरिया पनि लोकतन्त्रमा आउन सक्छ। तर गणतन्त्र चाहिँ एउटा असल इच्छा चाहना भावना मात्रै नभएर त्यहाँ राजतन्त्रको स्थान हुँदैन, त्यहाँ सनकी तानाशाहको स्थान हुँदैन, र त्यहाँ बहुमतले आफ्नो इच्छा अनुसार शासन गर्ने त्यो पनि अवस्था हुँदैन। गणतन्त्र वास्तवमा लोकतन्त्रलाई एक्जिक्युट गर्ने, त्यसलाई लागू गर्ने, विधिसम्मत तरिकाले लागू गर्ने जुन हामी रिपब्लिकन मोडल भन्छौँ। वास्तवमा त्यो विधानवाद, संविधानवाद, जुरिस्प्रुडेन्सको स्पिरिट अनुसार विधि विधान न्यायशीलताको आत्मा अनुसार चल्ने भनेको चाहिँ लोकतन्त्र हो, जहाँ लोककर्ता नागरिकको, गणको, जनको मत एक एक मतलाई समानुपातिक रूपमा आदर कदर गर्दै समावेशी गरेर राज्य सत्तामा उनीहरूको नियन्त्रण निर्णायक भूमिका रहन्छ। यस अर्थमा गणतन्त्र अति विशिष्ट, अत्यन्तै विशिष्टकृत एउटा शासन प्रणाली हो जहाँ नागरिकको प्रत्यक्ष सहभागिता हुन्छ। चाहे त्यो प्रत्यक्ष कार्यकारी प्रत्याह्वानको व्यवस्था, बालिग मताधिकार, 4-5 वर्षमा निर्वाचनमा हरेकको अधिकारको व्यवस्थाद्वारा होस्, अथवा न्यायपालिकाको निष्पक्षता, जनपक्षता, तटस्थता, कार्यकारी व्यवस्थापिकाको अलग अलग सीमा क्षेत्रहरू, शक्ति सन्तुलन र अन्तिममा नागरिकको मतले निर्णय गर्ने। बहुमतले होइन, निर्णय गरे पछाडि त्यसलाई लागू गर्ने काम चाहिँ विधि अनुसार गर्ने। लोकतन्त्र भावना हो भने गणतन्त्र चाहिँ त्यसको
के भने प्राविधिक रूपमा त्यसलाई प्रमाणित गर्ने, स्थापित गर्ने, इन्स्योर गर्ने, सुनिश्चित गर्ने त्यो एउटा औजार हो। यही भन्न चाहे मेरो बुझाइमा। धेरै धन्यवाद। वास्तवमा हो र लोकतन्त्रले चाहिँ सबैको सहभागिता, नागरिक सहभागितामा शासन व्यवस्थालाई स्थापित गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने भन्ने मान्यतामा अलिकति बढी जोड दिन्छ भने गणतन्त्रले त्यही कुरोलाई जनतामा लानुपर्छ है। कुनै भनौँ न तानाशाही, कुनै एउटा घरानाको मात्र शासनमा अधिकार हुनु हुँदैन, बरु जनतामा जानुपर्छ, गणमा जानुपर्छ भन्ने मान्यतालाई बोकेको हुनाले लोकतन्त्र र गणतन्त्र एक अर्थमा भन्यो भने एउटै सिक्काका दुईटा पाटा हुन् भनेर पनि भन्न सकिन्छ। यद्यपि अघि नै चर्चामा आइसकेको छ संवैधानिक राजतन्त्रमा पनि लोकतन्त्र हुन सक्छ है भन्ने कुराहरू, वा राज्यको सर्वोच्च निकायमा रहने कुनै पनि शक्तिलाई संविधान अर्थात् कानुनको नियन्त्रणमा राखियो, त्यसलाई कानुनभन्दा माथि राखिएन भने चाहिँ यो लोकतन्त्र रहन सक्छ, गणतन्त्र नै चाहिँदैन भन्ने पनि मान्यता छ र त्यो अभ्यास पनि हामीले गऱ्यौँ। नेपाल देशमै पनि 2046-47को आन्दोलनपछि 62-63 सम्मको एउटा अवधिलाई हेर्ने हो भने हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र या प्रजातन्त्र भनेर स्वीकार गरेको अवस्था हो। तर यस बीचमा पनि आन्दोलन लड्नु पर्यो। यद्यपि अझै पनि मेरो भित्री आफ्नो व्यक्तिगत मान्यता चाहिँ के हो भने त्यति बेलाको प्रजातन्त्र गलत भएको कारणले गर्दा आन्दोलन लडिएको हो जस्तो लाग्दैन मलाई। हामी कहाँ सामन्ती प्रथा, पुरातनवादी चरित्रको राजतन्त्र लगायतले एकदमै ठुलो भूमिका खेलेको थियो र राजतन्त्रको वरिपरि बसेर जुन पुरानो रवैया शासन सत्तामा रहिरह्यो र वर्गीय चरित्रलाई मुलुकमा स्थापित गरि नै राखियो र यद्यपि अहिलेसम्म पनि देखिन्छ त्यसका अवशेषहरू। यो प्रवृत्तिका विरुद्धमा जनताले फेरि पनि आन्दोलन लड्नु परेको हो। त्यति बेलाको लोकतन्त्र चाहिँ अपुरो भयो र नयाँ एउटा पूर्ण लोकतन्त्र ल्याउँ भन्ने भन्दा पनि त्यति बेलाको त्यो गलत चरित्रलाई परास्त गर्नका निम्ति आन्दोलन लड्न पर्ने भयो र अन्तिममा त्यो आन्दोलनको एकमात्र शत्रुका रूपमा, एकमात्र विरोधी, एकमात्र के भन्ने भेदन गर्न पर्ने एउटा शत्रुको रूपमा राजतन्त्र उभिएको कारणले गर्दा राजतन्त्रका विरुद्धमा आन्दोलन गएको हो भनेर म बुझ्छु। र सुरुमै राजतन्त्रले संवैधानिकतालाई अङ्गाली दिएको भए त्यति चाँडै राजतन्त्र मुलुकमा ढल्दैन थियो भन्ने पनि लाग्छ। हुन त त्यसमा म्यासाकर जुन त्यो दरबार हत्याकाण्ड नेपालमा भयो त्यसले नै जनताको राजतन्त्रप्रतिको त्यो श्रद्धा चाहिँ गुमेको हो भनेर पनि धेरै मानिसहरूले भनेका छन्। त्यो सत्य लाग्छ मलाई। यसरी हेर्दाखेरि लोकतन्त्र र गणतन्त्र अहिलेको विकसित अवस्थामा, एटलिस्ट नेपालको सन्दर्भमा भन्नुपर्दा यो विकसित भएर आएको राजनीतिक व्यवस्था हो। अब यसका विकल्पमा पुरानो ठिक थियो भन्नु चाहिँ यो नदीलाई उत्तरतिरै फर्काउँछु या उकालोतिरै फर्काउँछु भन्नु जस्तै हो। त्यो प्रतिगमन हुन्छ हामीले बुझ्दै गरेको कुरा थियो। त्यसकारण यो हामीले अन्तिम यो लाइनमा भन्यौँ नि, नेपाली जनताले पूर्ण लोकतन्त्र प्राप्तिका निम्ति जुन आन्दोलन गरे, पटक पटक आन्दोलन गरे र अहिले पनि छिटफुट रूपमा त्यस्तै आशयमा, त्यस्तै अभिप्रायमा आन्दोलन भइराखेको छ। दुःख लाग्दो कुरा हाम्रो मुलुकको लागि दुःख लाग्दो कुरा चाहिँ के हो भने जनतालाई, खास गरी युवा वर्गलाई सडकमा तातो पिचमा बुरुक उफारेर आन्दोलन लडाउने, आन्दोलन गराउने र जे टकटकिन्छ र भुइँमा झर्छ त्यो टिपेर केही मान्छेहरूले त्यसमा फेरि अर्को ढङ्गको त्यो नवसामन्तवाद स्थापित गर्ने प्रचलन अहिले पनि छ। राजनीतिमा साह्रै फोहोरी खेल भयो, त्यो एकदमै बेइमान खेल भयो। यो बेइमानीले गर्दा आन्दोलन पनि अब के लड्ने भने जस्तो अवस्थामा नेपाली जनता पुग्नु परेको अवस्था छ। अब केही हुँदैन कि भन्ने खालको एउटा एकदमै निराशा नेपाली जनताले बेहोर्नु परिराखेको छ। तर लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुन सक्दैन, हामीले त्यसरी मानिराखेका छौँ। हामी अर्को बुँदामा जाउँ।
यसैलाई अलिकति थप गरेको छु, म पढ्छु मात्रै। स्वतन्त्र रूपमा निर्वाचित प्रतिनिधिहरू सम्मिलित संसदीय व्यवस्थापिकाबाट आवश्यक कानुन निर्माण गर्ने, सोही कानुनको पालना गर्दै जनताबाट निर्वाचित सरकारले जनउत्तरदायी कार्यपालिकाको भूमिका निर्वाह गर्ने र कानुनको स्वतन्त्र व्याख्या र मर्यादित कानुनी राज्यको प्रत्याभूतिका लागि मार्ग निर्देश गर्दै सबैका लागि न्यायपूर्ण समाज स्थापना गर्ने भूमिका निर्वाह गर्ने न्यायपालिका लोकतन्त्रका अनिवार्य अङ्गहरू हुन्। यहाँनिर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सामान्य भूमिकाको बारेमा पनि हामीले हेऱ्यौँ। त्यसपछिको अर्को लाइनले भन्छ यो स्लाइडमा एकै स्लाइडमा अन्तिमको दिन के अरे जनताबाट निर्वाचित कार्यपालिका जुन भन्नुभयो नि, हजुर लिटिल बिट एक्सप्लानेसन, किनभने संसदको काम नियम कानुनहरू बनाउने, पारित गर्ने हो होइन, कार्यपालिका लागू गर्ने हो, न्यायपालिका व्याख्या गर्ने हो। आज नेपालको कमजोरी के हो भने संसदमा जाने अनि त्यही व्यक्ति फेरि कार्यपालिका पनि जाने, यो प्रकारको अनहोली नेक्सस भएको कारणले गर्दा हाम्रो पहिलेको 46-47 सालको पनि संविधान पनि असफल बनाएको भन्ने कुरा नभएको हुनाले जनताबाट नागरिकबाट निर्वाचित सरकारको अर्थ के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी है त। अनि हाम्रो पार्टीको मान्यता के पनि छ भने संसद हुने व्यक्ति चाहिँ मन्त्री बन्न जाने होइन, त्यसले अर्को जसरी पनि सांसद बन्ने, पैसा खर्च गरेर जित्ने अनि कमाउने, यो बढ्छ। तर मन्त्रीमण्डलमा चाहिँ योग्य मेरिटोक्र्याट होइन, जो निर्वाचित भएको जुन छ संसदबाट होइन जनताबाट निर्वाचित भएको राष्ट्रपतिले अथवा प्रधानमन्त्रीको छ कार्यक्रम, उसले नै आफ्नो क्याबिनेट स्थापना गर्न पाउनुपर्छ, जस्तो जर्मनीको, फ्रान्सको, अमेरिकाको भने जस्तै। यो हाम्रो मान्यताले हामी होइन यसमा हामी स्पष्ट छौँ। जनता निर्वाचितको अर्थ होइन सांसद होइन, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भन्ने बुझ्नुपर्छ है त। अहिलेका लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिकै पक्षमा कुराकानी गरिराखेका छौँ। धन्यवाद। र अर्को स्लाइडमा हामीले भनेको कुरा चाहिँ व्यवस्थालाई राज्यका यी तीनवटै अङ्गबीचको सन्तुलनसहितको कानुनी राज्य, उत्कृष्ट लोकतान्त्रिक राज्य व्यवस्था हुनेछ भन्ने विश्वास साथ सङ्घीय संरचना अनुरूपको लोकतान्त्रिक व्यवस्था स्थापित गर्नु हामीले एउटा असंशोधनीय सैद्धान्तिक मार्गदर्शनका रूपमा हेरेका छौँ, मानेका छौँ। हामी तेस्रोमा जाउँ है त, स्वतन्त्रता। हामीले अत्यन्तै जोडदार रूपमा उठाउँदै गरेको कुरा चाहिँ स्वतन्त्रता, नागरिक स्वतन्त्रता भन्दा पनि हुन्छ। यसलाई अलिकति थपेर नागरिक स्वतन्त्रता, सहकारिता, सहकार्य र समृद्धिका लागि अति आवश्यक पूर्व शर्त हो। नागरिकहरू स्वतन्त्र बने भने मात्रै सहकारिता, सहकार्य र समृद्धि हुन सक्छ भन्ने मान्यतामा हामी छौँ। एउटा वयस्क, चेतनशील र जिम्मेवार मानिसका रूपमा उसको स्वविवेकले उचित ठानेको आस्था, मान्यता र कर्तव्य अनुसार अभ्यास गर्न पाउनु नै सार्थक जीवन जिउने स्वतन्त्रता हो। यो स्वतन्त्रताले मात्रै कुनै पनि व्यक्तिले आफू अरूप्रति जवाबदेही महसुस गर्छ र समाजमा सद्भाव, प्रेम र परोपकार स्थापित हुन सक्छ। हामीले भन्दै गरेको स्वतन्त्रता चाहिँ स्वतन्त्र बनाइदेऊ, स्वतन्त्रता देऊ, मुक्ति देऊ मात्रै होइन। हामीले एउटा कर्तव्यनिष्ठ स्वतन्त्रताको कुरा गरिराखेका छौँ। नागरिक स्वतन्त्रताको कुरा गर्दाखेरि नागरिक कर्तव्य, नागरिक दायित्वका बारेमा पनि हामीले उत्तिकै जोड दिइराखेका छौँ। हामीले भन्दै गरेको स्वतन्त्रताले एनार्किजम के भन्छ त्यसलाई, के अरे अराजकता सिर्जना गर्ने किसिमको स्वतन्त्रता होइन। यो स्वच्छन्दता पनि होइन, मन लागि गर्ने, तर यो कर्तव्यनिष्ठ छ, यसले कर्तव्य पालना गर्छ र यो स्वतन्त्रताले अरूमाथि बलमिचाइ गर्दैन, यति चाहिँ भन्नुपर्ने हुन्छ। र यो खालको स्वतन्त्रता भयो भने हामीले बुझेको कुरा त्यही हो, मानिसहरू आफै जवाफदेही महसुस गर्छन् अरूप्रति र समाजमा सद्भाव, प्रेम र परोपकार अर्थात् लोक कल्याण स्थापना हुन सक्छ। हरेकले अरूका निम्ति कन्ट्रिब्युट गर्ने, योगदान दिने एउटा अवस्थाको सिर्जना गर्न सकिन्छ। त्यसकारण स्वतन्त्रतालाई पूर्ण रूपमा परिपालन गर्नुपर्छ, यो स्वतन्त्रता उपलब्ध गराउनुपर्छ राज्यले भन्ने कुरामा हामी जोडदार छौँ। हजुर, यसमा अरू थप्नु छ विद्युजी?
एउटा कुरा थप्न मन पर्यो, त्यो नागरिक, त्यो सिटिजनली, त्यो प्रजा जो आफ्नो स्वतन्त्रता कुनै एउटा व्यक्तिमा, संस्थामा, गुटमा जिम्मा दिएर आफ्नो विकास अनि आफ्नो हित सुरक्षा खोज्छ भने न त उसले त्यो विकास, हित सुरक्षा नै प्राप्त गर्छ, न त स्वतन्त्रता नै प्राप्त गर्छ। त्यो पिजडाको सुगा, त्यो मकैको अर्को, त्यो दाल भात तरकारी जीवधन सरकारी सबै सम्पत्ति राज्यको, श्रम चाहिँ नागरिकको, त्यो अवस्थामा पुग्छ। यसले गर्दा स्वतन्त्रताको कुरा आउँदा अनि निजी अधिकारको कुरा आउँदा म त के पनि भन्ने गर्छु भने व्यक्तिको उसको जीवधन सम्पत्ति, परिवार, आस्था र जिउन पाउने हक अधिकार यसमा गएर जोडिएको छ। अनि भनाइ पनि छ एउटा कि इटर्नल भिजिलेन्स इज द प्राइस अफ लिबर्टी। हामी अनन्तसम्म जागा रह्यो भने कुनै पनि बेला हामी अरूको अर्थात् अर्को एउटा ग्रुपको, दलको, कसैको हामी दास बन्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण है। घरमा पालिएको छ, पिजडामा सुगा पालिएको छ, तर दाना पनि पुगेको छ, तर त्यो सुखी, खुसी, सन्तुष्ट हुन सक्दैन, किनकि उसले चाहेको के हो त आकाशमा खुला वितरण गर्नु हो। यति भन्दा अरूले पनि हामीले के भनिसकेका छौँ भने एनार्की अथवा कुनै पनि नीति नियम, विवेकको नियम पनि छैन, विवेकको ईश्वरीय डर पनि छैन, मान्छेको पनि छैन, कानुन सबै मिलेर एउटा सबै सहमत भएको सोसल कन्ट्र्याक्ट पनि छैन। त्यसको पछाडि हामी छैनौँ। तर व्यक्तिलाई बेसिक आधारभूत रूपमा सुरक्षा प्रदान गरे पछाडि अरू क्रिएटिभिटी, सृजनशीलता, आस्थाका कुरा, यस्ता कुरामा चाहिँ बेरोकटोक, के भन्छ एकदम होइन, बेवाक स्वतन्त्रता हुनुपर्छ। यो हामीले खोजेको यसको मूल्यमानता हो। हस्, थ्याङ्क यू। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 र मानव हितमा समर्पित असङ्ख्य अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धिहरू, कानुनहरूद्वारा जे कुरा व्यवस्थित गरिएको छ वा परिभाषित गरिएको छ, ती अधिकारहरूको उपभोग गर्न सबैले बिना विभेद वा समान रूपमा पाउनुपर्छ। हामी संयुक्त राष्ट्रसङ्घको सम्मानित सदस्य भएको नाताले पनि हामीले ती मान्छौँ भनेर गरेको हाम्रो सन्धि ऐनले मान्यता राखे अनुसार पनि हामीले सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा लेखिएका, दस्तावेजहरूमा लेखिएका स्वतन्त्रताहरूलाई अङ्गीकार गर्छौँ र तिनलाई ग्यारेन्टी गर्छौँ भन्ने कुरा यहाँ छ। संविधान र कानुनमा उल्लेखित मौलिक हक अधिकारको निर्वाध उपभोग गर्नमा कोही पनि कुनै बहानामा वञ्चित हुनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। मौलिक हकहरू अक्षरश हरेक व्यक्तिले उपभोग गर्न पाउनुपर्छ। कुनै बहानामा कसैलाई मौलिक हकहरूको उपभोग गर्नबाट वञ्चित गराउन हुँदैन भन्ने कुरा हो। त्यसै गरी मानव अधिकार सम्बन्धी सम्पूर्ण हकहरूको प्रत्याभूतिले जनताको स्वतन्त्रताको रक्षा गर्छ। अर्थात् अर्थपूर्ण जीवन जिउने स्वतन्त्रताको प्रत्याभूतिबाट मुलुकलाई न्यायपूर्ण समृद्धितर्फ डोर्याउन सम्भव हुन्छ। त्यसकारण यो पार्टी, हाम्रो पार्टी, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरू तथा जनताका मौलिक हक अधिकारको प्रत्याभूति सुरक्षा गर्नमा सदा लागिरहन्छ। हामीले त्यो कुरामा चाहिँ सधैँभरि जोड दिएका छौँ। स्वतन्त्रता अनिवार्य शर्त हो एउटा मानिसले राष्ट्रप्रति कन्ट्रिब्युट गर्नका लागि। यसरी बुझौँ न, एउटा व्यक्ति स्वतन्त्र भएन भने ऊ जहिले आफ्नो सुरक्षाका निम्ति उपायहरू खोजिरहन्छ र त्यसले कुनै न कुनै हदसम्म मुलुकबाट ऊ निराश भएर मुलुक त्याग्ने मनस्थितिमा पुग्न सक्ने अवस्था आउन सक्छ। सुरक्षाको प्रत्याभूति नहुँदाखेरि, स्वतन्त्रताको प्रत्याभूति नरहँदाखेरि। त्यसकारण यो स्वतन्त्रता हरेक व्यक्तिमा हुनपर्छ, तब मात्रै राष्ट्रलाई निर्माण गर्न सकिन्छ नागरिक सहभागितामा भन्ने मान्यता यो हो। अर्को मुद्दामा जाउँ कि अलिकति 42-43 मिनट पुगेछौँ होइन? हजुर, लाइभमा। हजुर। अनि हामी एउटा अस्ति गऱ्यौँ, आज 3टा गरेर 4वटा, अब बाँकी 3टा रहन्छन्। हामी एकछिन यहाँ रोकेर अलिकति फेरि यसलाई रिभ्यू अथवा क्वेसन एन्सरमा जाने कि त्यति गरेर 50 मिनट जति पुग्छ होइन? त्यो पनि हुन सक्छ। त्यो पनि गरौँ कि कसो गरौँ आजलाई भन्नु? हस् हुन्छ, यो राम्रै हुन्छ होइन? कोही साथीहरूको केही छ विचार छ, हामी फेसबुक लाइभतिर कोही साथीहरू हुनुहुन्छ प्रश्न गरिराख्नु भएको भने उहाँहरूतिर जान्छौँ। सोध्नु भएको छ, सत्यजित महासमर मुरारी पाण्डेज्यूले सोध्नु भएको छ फेसबुकमा कमेन्टमा, लोकतान्त्रिक प्रणालीमा चुनाव प्रचारको डरलाग्दो खर्चलाई कसरी ठिकै अवस्थामा ल्याउन सकिन्छ, त्यो विषयमा पनि सोच्न जरुरी छ।
जनजागरणले सकेसम्म सबै इसाईहरूलाई कन्भिन्स गर्न सक्ने उपायहरू फिल्डमा गएर खोज्नुपर्छ। दोस्रो, अनि उत्पादनमुखी कार्यक्रमलाई परीक्षणको लागि भए पनि अभ्यास गरिहाल्नुपर्ने देखिन्छ। यसले सांगठनिक संरचनालाई केही हदसम्म बलियो पार्छ। मतलबको कुराको साथै काम र कामपछि नाम अनि दाम जेनेरेट गर्छ होइन। मतलबको कुराले चाहिँ मान्छेलाई चासो हुन्छ, काम दाम नाम हुन्छ। उहाँले बडो सामूहिक कुरा जोड्नु भएको छ। अनि इसाईहरूलाई कन्भिन्स गर्न सक्ने उपाय फिल्डमा गएर खोज्नु लेख्नु भएकोमा चाहिँ हामी सायद मैले के बोल्न मन पर्यो हो, हामी इसाईलाई, कसाईलाई, मुस्लिमलाई, आदिवासीलाई, जनजातिलाई एउटा स्वतन्त्र मत राख्ने, जुनसुकै धर्मावलम्बीलाई पनि आफ्नै मत लाग्नुपर्छ, अरूमा होइन। तर आफ्नो विवेक अनुसार, आस्था अनुसार जिउन, गरी खान, बाँच्न पाउनुपर्छ। कसैले रोम जा भन्ने, यरुसलेम जा भन्ने, इन्डिया जा भन्ने, इरान जा भन्ने, ककेसियनमा रसिया जा भन्ने काम त्यो होइन। एटाविस्टिक त्यो पुरातन पन्थ हो, त्यो पश्चगमन हो, त्यसमा हामी जानु हुँदैन। भएको हामी एउटै मात्रै धार्मिक मतलाई तुष्टिकरण सन्तुष्टिकरण गर्ने तरिकाले होइन कि, तर विशेष गरी संसदमा रहेका जो राज्यबाट बहिष्करणमा परेका छन्, सीमान्तकरणमा परेका छन्, सुनवाई भएको छैन, तिनलाई हरस अवश्य हामी दिन्छौँ। तर सबैको साझा हामी बन्ने त्यो उपक्रममा छौँ। यदि भन्न चाहे चुनावी खर्चको बारेमा हो, यसलाई हामीले नियन्त्रण गर्नै पर्छ। अत्यन्तै खर्चिलो भएको छ यसमा। ल उहाँको चुनावी खर्च अनि उत्पादनमुखी होइन आर्थिक पनि कार्यक्रम गर्ने कुरा अनि धर्ममतलाई समेट्ने कुरा, यसमा अहिलेको के टेक छ? ल मेरो चाहिँ विचार के हो भने नि, चुनावमा पैसा खर्च गरेर चुनाव जित्ने जिताउने परिपाटी वास्तवमा लोकतन्त्रका नाममा आएको सबैभन्दा ठुलो कलङ्क हो। यसलाई यसरी नै बुझियो भने राम्रो हुन्छ। निर्वाचनमा पैसा खर्च गरेर भोट किनेर निर्वाचित हुने कुनै पनि मान्छेले मुलुकका निम्ति कन्ट्रिब्युट गर्छ भनेर विश्वास गर्नु भुल हुन्छ। मेरो भोट 200-400 वा 2-4 हजारमा किन्न कसैले खोज्दैछ भने त्यसले मेरो विवेकलाई किन्न खोज्दैछ भनेर बुझ्नु पर्यो, र मेरो विवेकलाई उसले सदाको निम्ति आफ्नो दासत्वमा राख्न खोज्दैछ भनेर बुझ्न पर्यो। त्यसकारण पनि रुपैयाँ पैसाको जुन डरलाग्दो त्यो के भने बेरोकटोक निर्वाध रूपमा खर्च हुने गरेको छ, त्यो सबैभन्दा ठुलो पोलिटिकल त्यो कलङ्क हो, राजनीतिमा आएको कलङ्क हो भनेर बुझ्नु पर्यो। त्यसलाई पखाल्नै पर्छ, त्यसलाई मेटाउनै पर्छ। एउटा नेपालको प्रसङ्गमा भन्ने हो भने चाहिँ हामीसँग दुईटै उपायहरू छन्। एउटा पैसा खर्च गरेर चुनाव जित्ने उपाय छ, त्यो लागू भएको छ होइन। जतिसुकै आचार संहिताका कुरा गरे पनि अहिले पनि दलहरू आफ्नो सरकारमा चुनाव गराउन चाहन्छन्। किन? शक्तिको प्रयोग गरेर, पैसाको दुरुपयोग गरेर, राज्यको शक्ति र स्रोत साधनहरूको दुरुपयोग गरेर चुनाव प्रचार प्रसारमा सबैतिर पुग्ने र भोट बटुल्ने त्यो एउटा प्रयत्न छ। त्यसलाई पनि हामीले गलत मान्छौँ। वास्तवमा निर्वाचन चाहिँ एउटा स्वतन्त्र सरकारले गरिदियो भने बल्ल, बरु त्यो गैर दलीय सरकार होस्, त्यो ढङ्गको भइदियो भने हुन्छ भन्ने मान्यता छ हामीसँग। त्यसकारण राज्यको दुरुपयोग निर्वाचनमा हुनु हुँदैन भन्ने एउटा पक्ष हो। अर्को पक्ष चाहिँ हामीले के पनि बुझ्न पर्यो भने के भयो यहाँ, ओके, अर्को पक्ष चाहिँ के पनि हो भने हामीले चुनावमा केही त्यस्ता सिद्धान्तहरू पनि छन् है। पैसा खर्च नगरिकन चुनाव जितिएका उदाहरणहरू छन् र त्यस्ता के अरे के भने प्रयोगहरू भएका छन्। एउटा सिद्धान्तलाई मैले पुहातु सिद्धान्त भन्छु, मैले बुझेको आधारमा। यो निकै अगाडिको कुरा हो। अहिलेको उमेरका हिसाबले भने नि 35 वर्ष अगाडितिरको होइन, अहिलेको समयभन्दा 35 वर्ष अगाडितिर प्रयोग भएको एउटा सिद्धान्त हो। त्यो सिद्धान्तले हजुर झापाको कुरा थियो, झापाको हजुर पुहातु सिद्धान्त, पुहातु चौधरीले प्रयोग गर्नुभएको सिद्धान्त। अर्को थाहा सिद्धान्त छ, चुनावकै सिलसिलामा आएको रूपचन्द बिष्टले गरेको सिद्धान्त होइन। त्यसमध्येमा मैले पुहातुको विषयमा कुरा गर्न चाहेँ। पुहातु सिद्धान्तले नेपालको चुनावी जुन संस्कार छ त्यसलाई ठुलो चुनौती दिएको छ। अहिले पनि हामीले त्यो सिद्धान्तलाई उपयोग गर्नुपर्छ भन्ने मान्यता म राख्छु। किनभने पुहातु चौधरीले हुन त सुरुमा अलिकति खर्च जुटाएको कथा आउँछ,
त्यो जुटाउँदै गर्दाखेरि पछि उनले एउटा प्रसङ्गमा एउटा इन्टरभ्यूमा के भनेका छन् भने मैले सुरुमा 10 कट्ठा जग्गा बन्दकी राखेँ, पछि गएर मैले चुनाव जितेपछि होइन भोट गन्ने बेलासम्ममा त्यो 10 कट्ठा जग्गा उकासेँ भनेका छन्। चुनावको प्रचार प्रसार गर्दै जाँदा उनले आर्थिक सहायता पनि बटुल्दै गए। मान्छेहरूले उनले मागेनन् तर मान्छेहरूले दिए, 7 गते राइट मान्छेहरूले दिए, सबै भोट मात्रै दिएनन् पैसा पनि दिए भन्ने कुरा आउँछ। त्यसकारण हो यो प्रकारको सिद्धान्त, यसलाई पपुलर भोटिङ भन्छ वा पपुलर क्यान्डिडेसी भन्छ। यो ढङ्गले जान पर्यो। यो स्थापित गर्नका निम्ति हामीले अहिलेदेखि नै प्रयत्न गरिराखेका छौँ। हामी लोक कल्याणमा विश्वास गर्छौँ, लोक कल्याणकारी काममा खटेर लागेका छौँ भन्नुको अर्थ त्यही हो। जब हामी जनताका पीरमर्का दुःख सुख उनीहरूको जीवनसँग जोडिएर बाँच्न चाहन्छौँ भनेर भन्ने हो भने हामीलाई चुनावमा पैसा चाहिँदैन। जनताले आफै तिमीहरू चाहिँ किन उठ्दैनौ भनेर हामीलाई गलत त्याएर उम्मेदवार बनाउँछन्। पोलिटिकल पार्टीहरूले यो उपाय खोज्न पर्छ, पैसा चाहिँदैन चुनावमा, र हामी आफै चाहिँ पैसा खर्च गरेर चुनाव जित्ने पक्षमा वा त्यो माहौल त्यो क्याम्पेन गर्ने पक्षमा छैनौँ। हामीले हाम्रा उम्मेदवारहरूलाई स्ट्रिक्ट आचार संहिता दिन्छौँ, हाम्रो आफ्नै। त्यो आचार संहिता त्यो एउटा नोटबुक हुनेछ, उनीहरूको एक्सर्साइज गर्ने के गर्ने के नगर्ने भन्ने एउटा बुक हुनेछ, गाइड बुक। त्यो गाइड बुक अनुसार उहाँहरू साँच्चीकै जानुभयो, इमान्दारीपूर्वक नडराइकन जानुभयो भने हाम्रा उम्मेदवारहरूले जहाँ गए पनि जित्नुहुन्छ भन्ने विश्वास हामीलाई छ। त्यसकारण रुपैयाँ पैसाको जुन दुरुपयोग भएको छ त्यसलाई हामीले हदैसम्म कलङ्क यो नहुन पर्ने कुरा हो भनेर मानिलिएका छौँ। यो कुरालाई अहिले हामीले यहीँ राखौँ। र अर्को चाहिँ उहाँले उठाउनु भएको, हाम्रो मुरारीजीले उठाउनु भएको कुरा चाहिँ हाम्रो अहिलेको परिस्थितिमा हामीले हाम्रो भोट कहाँ कहाँ छ त्यहाँ सेक्युर गर्न जाने, कन्भिन्स गर्न जाने भन्ने कुरा छ। हामीले यही कुरामा सायद कसैको नजरमा पछि पर्या हो कि, तर हामी पछि पर्या छैनौँ भन्छौँ। किनभने हामीले एउटा अमुक जाति, अमुक भाषा, अमुक धर्मको पक्षमा मात्रै वकालत गरेर हिँडिराखेका छैनौँ। हाम्रा लागि देश हो, हाम्रा लागि नेपाली जनता हुन्, सबैको समग्र उन्नति हुनपर्छ। चाहे जो जहाँ जस्तो सुकै अवस्थामा होस् उसको समानुपातिक प्रतिनिधित्व हुनपर्छ राज्यमा भन्ने मान्यताका आधारमा हामी गइराखेका छौँ। र हाम्रो आफ्नै स्वास्थ्यभित्र जे आइलाग्छ त्यसका विरुद्धमा, खराब कुराहरूको विरुद्धमा डटेर उभिन पनि हामी त्यत्तिकै तयार छौँ भन्ने कुरा यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। धेरै धन्यवाद। आजको कार्यक्रमलाई हामीले यहाँनिर टुङ्ग्यायौँ भने राम्रो हुन्छ होला। हुन्छ, लगभग हामीले 50 मिनट गइसकेका छौँ, 50-51 मिनट होइन? हजुर। 3वटा निर्देश सिद्धान्त 7वटा मध्येमा 7 तारा मध्येमा 3वटा राष्ट्रियता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्वतन्त्रताका विषयमा चर्चा गऱ्यौँ। अनि संक्षिप्त गर्दा राष्ट्रियता भन्ने बित्तिकै एउटा हामी विशिष्ट ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, भौगोलिक सबै कुराले गर्दा एक ठाउँमा भेला भएका नागरिकहरू जति छौँ, सम्प्रभुता सम्पन्न नागरिकको समुदाय, त्यो स्वतन्त्रताका विषयमा चर्चा यो लाइभमा गइरहेको के फेसबुक पनि यहाँ बोलेछ। ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक सबै कुराले गर्दा एक ठाउँमा भेला भएका नागरिकहरू जति छौँ, नागरिकको समुदाय, बोल्यो भने आइरहेको छ अहिले। ठिक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकात्मक केन्द्रबाट होइन, तर लोकतान्त्रिक अर्थात् त्यो पनि एउटा केन्द्र, एउटा व्यक्ति समुदायबाट। अहिलेको भौगोलिक केन्द्र थियो संघीयता चाहिँ भौगोलिक केन्द्रको विरुद्धमा थियो। मैले लोकतन्त्र चाहिँ अवधारणाको रूपमा पनि एउटा कुनै शक्ति केन्द्रको विरुद्धमा छ भने गणतन्त्र चाहिँ अब व्यवहारिक रूपमा त्यसका प्राविधिक पक्षमा नै हो चाहिँ विकेन्द्रीकरणमा छ, त्यसको पक्षमा हामी छौँ। भने स्वतन्त्रता जो बिना मानिस रहँदैन, एन्ड अल ह्युमन राइट्स आर ह्युमन निड्स। स्वतन्त्रता चाहिँ मान्छेको त्यो सोचको विषय होइन, मान्छेको वास्तवमा आवश्यकताको विषय हो। अनि मात्र उसले अरू कुरा उपभोग गर्न पाउँछ, सक्छ, खुसी हुन्छ। यी 3 टुक्रा आज हामीले चर्चा गऱ्यौँ।
मलाई लाग्छ अब हामी आजको निम्ति हाम्रो चर्चा परिचर्चा यही अन्त्य गर्नेछौँ र सहभागी हुनुभएका सबै प्रियजनलाई र फेसबुक लाइभमा जोडिनुभएका सबै साथीभाइलाई प्रश्न सोध्नुहुनेजनलाई अनि धन्यवाद दिँदै फेरि हामी अर्को हप्ता अथवा अर्को दिन क्रमशः बाँकी रहेका 3वटा मूलभूत हाम्रा सैद्धान्तिक आधार अथवा निर्देशक सिद्धान्तको बारेमा हामी चर्चा गरेर अगाडि बढ्नेछौँ। हुन्छ, हामी अन्त्य गर्छौँ यति आज। हस्, ल, थ्याङ्क यू, गुड नाइट, सलोम, धन्यवाद।